Hello guys and welcome to our channel Health and Beauty Secret. Health and Beauty Secret को अर्को भिडियोको लागि मैले लिएर आएको छु overnight beauty tips by honey. Yes, honey. यो honeyले हामीले like we can get like really magical treatment to our skin. So let's start. First tip is glowing skin with honey. यसको लागि हामीलाई चाहिन्छ honey र aloe vera gel. यसको लागि हामीलाई चाहिन्छ 1 teaspoon honey. So we will add 2 tablespoon aloe vera gel. अब यसलाई राम्ररी मिक्स गर्ने. It's mixed properly. अब I'll apply it on my face. So अब यो aloe vera gel र honey को मिक्सचरलाई म मेरो फेसमा लगाउँछु. I have this brush, यो ब्रशले. यतिको यो मास्क लगाइसकेपछि you can go to your bed sleep अनि त्यसपछि यो चाहिँ ओभरनाइट मास्क अघि नै मैले भनिसकेको छु ओभरनाइट ब्युटी टिप्स हो त्यसैले यो मास्क लगाएर you can go to sleep र भोलिपल्ट बिहान उठेर मात्रै नर्मल वाटरले फेस धुने सो या use this tips number 2 and your tips रहेको छ for your scar removal र scar removal को लागि हामीले केही गर्नु पर्दैन जस्ट एउटा बाउलमा थोरै हनी लिने र एउटा फेशियल मास्क ब्रश को हेल्पले आफ्नो फिंगर टिप्सले आफ्नो फेसमा हनी लगाउने पातलो लेयर मात्रै लगाउने म पनि लगाएर देखाउँछु त्यसरी नै एउटा पातलो लेयर हनी चाहिँ आफ्नो फेसमा लगाउने and then as I said already it's an overnight remedy so राति लगाएर सुत्दिने so be careful not to mess honey in your bed sheets or pillow cover careful भएर सुत्ने and be careful with your hairs as well अलि मजाले एउटा बन बनाएर सुत्दा राम्रो हुन्छ अनि बन भन्दा नि ब्रेड एक्चुअली बन gives a headache अनि यो लगाएर सुत्ने भोलिपल्ट बिहान उठेर wash it off with normal water and moisturize your face. Tips number 3 को लागि म गर्दै छु blackheads removal remedy र यसको लागि हामीलाई चाहिन्छ fresh lemon juice र some honey र अब यो रेमेडी बनाउनको लागि म लिन्छु अलिकति हनीमा अलिकति यो फ्रेश लेमन जुस मिक्स गर्ने बसेर हामीले मिक्स गर्ने अब यसलाई चाहिँ हामीले आफ्नो ब्ल्याकेट्स भएको एरियामा लगाउन सक्छौं अब यो जुन हनी र लेमन को मिक्सचर छ त्यसलाई चाहिँ आफ्नो ब्ल्याकेट्स भएको एरियामा लगाएर हामी सुत्न जान सक्छौं यसमा चाहिँ लेमन जुस भएको कारण चाहिँ सेन्सिटिभ स्किन भएको मान्छेहरु चाहिँ स्टे अवे फ्रम दिस रेमेडी नर्मल स्किन या ओइली स्किन को लागि चाहिँ यो रेमेडी चाहिँ राम्रो हो जुन लेमन र हनी को मिक्सचर छ म चाहिँ मेरो हातमा लगाएर देखाउँछु हजुरहरुले चाहिँ यो मिक्सचरले आफ्नो ब्ल्याकेट्स भएको एरियामा लगाउन सक्नुहुन्छ अलिकति फिंगर टिप्समा लिने यसरी नै ब्ल्याकेट्स भएको एरियामा लगाउने र राति सुत्दा जाने भोलिपल्ट बिहान उठेर नर्मल पानी या चिसो पानीले फेस धोएर अनि आफ्नो नर्मल मर्निङ रुटिनलाई कन्टिन्यू गर्न सक्नुहुन्छ टिप नम्बर 4 को लागि छ one of the special part of our face actually that's our lips lips को लागि चाहिँ हामीलाई चाहिन्छ only honey र यो हनीलाई चाहिँ ओभरनाइट हाम्रो लिपमा लगाएर लिप मास्क को रूपमा लगाएर सुत्न सक्छौं सो म अलिकति मेरो फिंगर टिपमा मैले बाउलमा अलरेडी हनी लिइसकेको छु आई डोन्ट नो इफ यु क्यान सी इट अर नट अनि यसरी फिंगर टिप्समा अलिकति हनी लिन्छु म धेरै पनि फेरि एक्सेसिभ लिने हैन फेरि सबै मुख भित्र छिर्दा धेरै गुलियो हुन्छ नि हामी लगाउने यो लगाइसकेपछि चाहिँ अनि सुत्न जाने भोलिपल्ट बिहान उठेर धुने या लिप चाहिँ स्क्रब गर्ने इज अल अप टु यु मैले आज हजुरहरुसँग ओभरनाइट हनीसँग हुने ओभरनाइट ब्युटी रेमेडीहरु शेयर गरेको छु त्यो पनि 4 वटा सो फलो 4 वटै सबै युज गरे पनि हुन्छ या आफूले जुन मन लाग्छ त्यो एक एउटा युज गरे पनि हुन्छ र त्यो रेमेडीजहरु युज गरिसकेपछि चाहिँ हामीसँग कस्तो रिजल्ट पाउनु भयो भनेर हामीसँग तल रहेको कमेन्ट बक्समा या हाम्रो फेसबुक पेजमा हामीले मेसेज गरेर हामीसँग शेयर गर्न सक्नुहुन्छ र डु लाइक दिस भिडियो शेयर दिस भिडियो एन्ड सब्स्क्राइब टु आवर च्यानल एन्ड keep loving us and supporting us and keep waiting for the next video to be uploaded as well. Thank you. Bye bye.